नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले सौन संस्थाको सहकार्यमा जलन सम्बन्धी समस्या समाधान र न्यूनीकरण गर्नको लागि विशेष गरी स्वास्थ्य कर्मीहरूका लागि तालिम सम्पन्न गरेको छ। यो जलन के हो, जलनको अवस्था के छ, यसबाट सुरक्षित रहन के गर्नु पर्ला, अनुसन्धानले के देखाउँछ र स्वास्थ्यको हिसाबले के हो भन्ने विषयमा आजको कार्यक्रममा हामी यहाँलाई केही जानकारी गराउने प्रयास गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ सौन संस्थाका सचिव, जसले लामो समयदेखि जलनको विषयमा अनुसन्धान पनि गर्नुभएको छ, अनुसन्धानकर्ता डाक्टर कमल फुयाल हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ लामो समयदेखि प्राध्यापन पेसामा संलग्न रहिरहनुभएका स्तुपा कलेजका सहप्राध्यापक पुण्यश्वरी सुवाल, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँ दुवैलाई स्वागत छ। जलन सम्बन्धी विषय धेरैको नजरमा परेको अवस्था पनि छैन, होइन? पछिल्लो समय त यहाँहरू अनुसन्धान गरेर जलन र भयावह अवस्थामा छ, यसलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन सकेन, यसलाई सकारात्मक ढङ्गले लैजानुपर्छ र भन्ने खालको हिसाबले अगाडि बढिरहनु भएको छ। अध्ययनले के देखाउँछ, अनुसन्धानले के देखाउँछ? यहाँ त त्यही विषयमा अध्ययन गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ। महानगरपालिकाको सहकार्यमाले स्वास्थ्य कर्मीहरूलाई तालिम पनि प्रदान गरिरहनु भएको छ। हजुर, अध्ययन बाहिर चर्चामा भए जस्तै भयावह हो। अब पहिलो कुरा त जलन सम्बन्धी खास राष्ट्रव्यापी अनुसन्धान हुन सकेका छैन अहिलेसम्म, है। जलन सम्बन्धी जति कुरा गरिन्छ तथ्याङ्कको हिसाबले जलन भएर अस्पतालमा आइपुगेका बिरामीहरूको जुन तथ्याङ्क अस्पतालले सङ्कलन गर्छ त्यसकै आधारमा बोल्ने लेख्ने गरिएको छ, है। अनि हामीले हालसालै लगभग 3 वर्ष अगाडिदेखि 3टा जिल्लामा हिमाल, पहाड, तराई कभर गरेर रसुवा, मकवानपुर र धनुषा जिल्लामा, है, त्यो अनुसन्धानले चाहिँ के देखाएको छ भने प्राय बढी जसो जलन चाहिँ भान्सामा हुने गरेको छ। त्योभन्दा पहिला अब नेपालमा विशेष गरेर यो सन् 2008 को तथ्याङ्कले नेपालमा वर्षमा लगभग 55,000 जलनको घटना हुने र जलनकै कारण वर्षमा 2200 जनाको मृत्यु हुने भन्ने देखाएको छ। जलनका कारणले 2200 जना प्रति वर्ष मृत्यु हुने। तर त्यो चाहिँ अस्पतालमाबाट आएको तथ्याङ्कको आधारमा हो। अस्पतालमा नआइकन मृत्यु हुने चाहिँ त्यसमा देखिएको छैन। र यो 2008 भन्दा यता चाहिँ जलनको घटनामा वृद्धि नै भएको देखिन्छ, है। र हाम्रो अनुसन्धानले बढी चाहिँ भान्सामा झन्डै 68% जलनको घटना चाहिँ भान्सामा भएको देखाउँछ, है। अब यो जलनको कुरा गर्नु पर्दाखेरि विशेष गरेर यो 5 प्रकारको हुन्छ। एउटा चाहिँ आगोको ज्वालाबाट हुने जलन, अर्को चाहिँ यो तातो झोल पदार्थ शरीरमा परेर हुने जलन, त्यसपछि तातो वस्तु छोइएर हुने जलन, र यो विद्युतीय जलन, यो करेन्ट लागेर भनौँ, त्यसपछि यो केमिकल, यो एसिड प्रहारदेखिको खालको कुराहरू। र यो 68% भान्सामा हुने भनेको मतलब चाहिँ यो चाहिँ आगोको ज्वालाबाट हुने जलन र तातो झोल पदार्थ शरीरमा परेर, है। अनि अर्को यस्तै विशेष गरेर यो महिला र पुरुषको हेर्दाखेरि चाहिँ भान्सामा महिला र केटाकेटी बढी हुने भएको भएर झन्डै 64% जलन चाहिँ महिलामा भएको पाइएको छ। र 5 वर्ष मुनिको उमेरको बालबालिका चाहिँ 40%, विशेष गरेर उनीहरूमा चाहिँ यो तातो झोल पदार्थ, यो दाल भनौँ, दुध, चिया, त्यो शरीरमा परेर चाहिँ हुने गरेको देखिया छ। र अब यो जलन चाहिँ अब अलिकति यो वर्गीय रूपमा हेर्नु पर्दाखेरि 90% भन्दा बढी जलन चाहिँ आर्थिक रूपमा एकदम विपन्न परिवारमा चाहिँ हुने गरेको देखिया छ, है। र यो जलनको उपचार महँगो छ, खास भन्यो भने यो अरू रोगको जस्तो होइन। हजुर, तथ्याङ्कको हिसाबमा महिलाहरू र बढी बालबालिकाहरू प्रभावित हुने यहाँको अध्ययनले, अनुसन्धानले देखाइरहेको छ। हजुर, लामो समयदेखि काम पनि गर्नु भएको छ, स्वास्थ्यविदका हिसाबमा अध्यापन पनि गराइरहनु भएको छ। यो विषयमा यहाँको अनुभवले चाहिँ के भन्छ? जलन सम्बन्धी अध्यापन गराइरहँदाखेरि यसप्रति आकर्षण अथवा चाहिँ राज्यले हेर्ने दृष्टिकोण त्यस्तो के छ? यसमा चाहिँ अब विशेष गरी भनौँ न, प्रमाणपत्र तह मुनिदेखि लिएर प्रमाणपत्र तह ब्याचलर मास्टरसम्मकै विभिन्न स्वास्थ्यका, नर्सिङ,
अब MBBS डाक्टरी भयो, अरू प्यारामेडिकल, यो सबै पढाइहरूमा हेर्दाखेरि चाहिँ जलनको विषयलाई एकदमै सानो केही घन्टाको पोर्सनको रूपमा राखिएको छ करिकुलमहरूमा। यसलाई चाहिँ विशेष यो जलनकै कोर्स भनेर त्यस्तो आजसम्म छैन अहिलेसम्मको। हामीले नर्सिङमा नि पढाउँछौँ, जनस्वास्थ्यमा नि पढाउँछौँ, अरू विभिन्न विषयहरूमा चाहिँ सानो युनिटको रूपमा राखिएको छ। त्यो हेर्दाखेरि चाहिँ त्यति ध्यान नपुग्या हो कि त्यो विषयको अध्यापनमा, जसले गर्दा स्वास्थ्य कर्मीहरू प्र्याक्टिसमा जाँदाखेरि समुदायमा विभिन्न अस्पतालहरूमा प्र्याक्टिसमा जाँदाखेरि पनि त्यति धेरै प्रायोरिटीको रूपमा त्यसलाई नलिएको। प्राथमिकताको हिसाबमा हेर्दा सरकारको कुनै पनि कार्यक्रममा जलन विशेष कार्यक्रमहरू छैन, जलन सम्बन्धी कुनै पनि नीति नै छैन अहिलेसम्म। उपचार पद्धतिमा बर्न वार्ड चाहिन्छ भनौँ न, जलनका बिरामी उपचार गर्ने वार्ड चाहिन्छ भन्ने त्यो त्यति ध्यान दिएको देखिया छैन। अब पहिलाको हिसाबले जाने हो भने क्षेत्रीय अस्पतालहरूमा केही बेडहरू छ, कुनै अस्पतालमा सबै ठाउँमा नि छैन। जिल्ला स्तरीय अस्पतालहरूमा त कहीँ पनि जलनको वार्डै छैन। जलनको घटना यति धेरै अनुसन्धानले देखाएको छ होइन। यो अवस्थामा पनि विद्यार्थीहरूलाई अथवा चाहिँ जलन सम्बन्धी अध्ययन गर्न चाहनेहरू प्राथमिकता नपर्नुको कारण चाहिँ यहाँको अनुभवले के भन्छ? एउटा त धेरै समस्या छ हाम्रो। अब हाम्रो देशमा स्वास्थ्यसँग छिटो छिटो देखिएकै, बाहिर देखिएकै समस्या धेरै छ। अब जलनको विषयलाई चाहिँ त्यति धेरै अब भनौँ न, हामीले पनि प्रचार प्रसार यो विभिन्न हाम्रो आँखामा नपर्या हो कि होइन, हामीले नै पनि यो जलनमा काम गर्नुभन्दा अगाडि यो घटनालाई देखिया थिएनौँ भन्दा हुन्छ। अनि जब यसमा काम गर्न थाल्यो नि, उसलाई जलन भएर त्यो दाग बस्या रहेछ भनेर त्यसले त जिन्दगीभर स्कार दिन्छ, दागहरू देख्छ, यो दाग चाहिँ जलनको रहेछ कि क्या हो भनेर हामीले नि बिस्तारै देख्न थाल्यौँ। त्यो कारणले अब मेरो विचारमा धेरै जसो अब हामी धेरै वर्षदेखि सरुवा रोगमा केन्द्रित छ हाम्रो स्वास्थ्य कार्यक्रमहरू होइन, महिला बालबालिकाको स्वास्थ्यमा केन्द्रित छ। अब अहिले आएर फेरि नसर्ने रोगमा केन्द्रित छ। अब धेरै त्यस्ता गर्ने त्यो अब जलनले चाहिँ यति मर्यो है भन्ने खालको एउटा नदेखिएर एउटा कारण त्यो हुनसक्छ। दोस्रो कारण चाहिँ अघि सरले भन्नुभयो 90% जस्तो त तल्लो वर्ग, आर्थिक रूपमा विपन्न वर्ग जो मिडियामा आउन सकेका छैनन्, जो नीति निर्माण तहमा पुग्न सकेका छैनन्, उहाँहरूलाई धेरै भयो नि त यो घटना। अनि यो हाइलाइटमा आउन नसक्या हो कि जसरी अब सुषमा कोइरालालाई जुन ग्यास पड्केर उहाँको मृत्यु भयो, त्यो भएपछि त यो त डरलाग्दो रहेछ नि त, यसको त उपचार तत्काल गराउनु पर्ने रहेछ नि, तत्काल उपचार गराउने ठाउँ रहन्छ नि भनेर जब सुषमा कोइराला अस्पताल बन्यो नि, त्यसरी अब त्यो भनौँ न एक हिसाबले चाहिँ त्यो जब मिडियामा तात्तिन्छ तब मात्रै तात्तिने हाम्रो बानी छ होइन, त्यही सिस्टम पनि त्यसरी नै भयो कि भन्ने चाहिँ मेरो अनुभवले। अब यहाँले भने यस्तै कुराकानी गर्ने भने अध्ययन अनुसन्धानका हिसाबमा सरकार स्वास्थ्यका धेरै कार्यक्रम छ, खर्चका हिसाबमा पनि अन्यत्र धेरै लगानी गरेको छ। नेपालको खर्चको बजेटको हिसाब हेर्ने भने स्वास्थ्य प्राथमिकता परेको विषय पनि हो। तर ती धेरै बजेट परिरहँदा पनि जलन होइन, विशेष गरी मान्छेले आग लागि भन्यो भने चाहिँ झट्टै बुझिहाल्ने, जलन भने के हो भन्ने खालको अवस्था पनि रह्यो होला। के हो कारणले यस्तो भएको हुनसक्छ जस्तो अध्ययनले देखायो? यहाँहरूको अनुसन्धानले त केही न केही डाटा तयारी गरेर सरकारको यसलाई प्राथमिकता नपर्नुको कारण त्यस्तो केही छ? अब एउटा चाहिँ अघि न उहाँले भन्नुभएको जस्तो नि, विशेष गरी यो जलन सम्बन्धी बहस नै भएको छैन क्या खास भन्यो भने। अब पहिलो कारण चाहिँ विशेष गरी यो एकदम आर्थिक रूपमा विपन्न वर्गमा बढी हुने भएको भएर त्यति चासो नदेखिएको पनि देखिया छ होइन। जस्तो अब अर्को चाहिँ हाम्रै अनुसन्धानले के देखाएको छ भने 89% हामीले अनुसन्धान गर्दाखेरि 89%लाई चाहिँ जलन सम्बन्धी केही पनि थाहा भएको देखिएन। जस्तो जलन भयो भने के गर्दै तुरुन्तै होइन, जस्तो गाउँघरतिर त हामीले आफैले पनि के भेट्यौँ भने गोबर लगाएको छ अथवा माटो दलेको छ होइन, अन्डा दलेको छ, गोलबाट दलेको छ। यसले के देखायो भने अरू स्वास्थ्यको कार्यक्रम अब यो स्वास्थ्य चौकी मार्फत अथवा महिला स्वास्थ्य स्वयंसेविका मार्फत व्यापक लगिया छ, जलन अहिलेसम्म छोएकै छैन। जस्तो एउटा उदाहरण मकवानपुरमा हामीले र धनुषामा पनि स्वास्थ्य चौकीको स्वास्थ्य कर्मीहरूसँग चाहिँ छलफल गर्दाखेरि, उहाँहरूसँग सर्वे गर्दाखेरि झन्डै 30 वर्षदेखि काम गर्नेहरू थुप्रै छन्, तर 30 वर्षमा जलन सम्बन्धी चाहिँ उहाँहरूले अहिलेसम्म एउटा तालिम पनि भएको छैन रहेछ। भनेपछि यो चाहिँ त्यो नीति तथा कार्यक्रम नै पर्या छैन अहिलेसम्म नै।
र उहाँले भन्नुभयो जस्तो जुन अब भनौँ न एचए अथवा जनस्वास्थ्य विषयको विद्यार्थीहरू, नर्सिङको विद्यार्थीहरू आखिर भनौँ न पढेर आएर काम गर्ने त उहाँहरू नै हो। उहाँहरूले पनि थोरै त्यसको सामान्य परिचय बाहेक जलन किन हुन्छ अथवा जलन भयो भने के गर्ने भन्ने चाहिँ जानेको देखिएन। हामी यहाँ समग्र आगलागी हुन्छ अथवा तातोले पोल्छ कुनै पनि किसिमले, त्यसपछि के गर्ने भन्ने ज्ञानको पनि अभाव छ। ज्ञानको पनि अभाव छ। हामीले तल्लो तहसम्म पुर्याउन राज्य सकेको अवस्था छैन भन्ने कुरो अनुसन्धानले देखायो। तर अब गत 1.5 वर्ष यता चाहिँ स्थिति अलिकति फरक भएको छ। विशेष गरेर अब हामी सगुन संस्था, त्यसपछि कीर्तिपुर अस्पताल, सुषमा कोइराला अस्पताल, यो अहिले त नेपालमा भनौँ न जलन सम्बन्धी कुरा उठाउनलाई यो नेपाल वन फाउन्डेसन भनेर पनि स्थापना भएको छ 1.5 वर्ष अगाडि। र यो नेपाल वन फाउन्डेसन मार्फत हामीले कुराहरू व्यापक रूपमा लगिरहेछौँ नीति निर्माणकर्ताहरूमा पनि। र यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले अब देशभरिका सबै इमर्जेन्सी वार्डका स्वास्थ्यकर्मीहरूलाई जलन सम्बन्धी मतलब उपचार गर्न सक्षम बनाउन तालिम पनि सुरुवात गरेको छ। त्यसो र 1.5 वर्ष यता चाहिँ स्थिति फरक भएको छ। अब यहाँहरूको सहकार्यमा काठमाडौँ महानगरपालिकाले स्वास्थ्य कर्मीहरूको लागि तालिम पनि सञ्चालन गर्नुभयो। अब यहाँहरूले अहिले यो 3 दिनसम्म जुन महानगरपालिकाको सहकार्यमा तालिम गर्नुभयो, के पाउनुभयो त्यहाँको अवस्था, स्वास्थ्य कर्मीहरूको अवस्था, उहाँहरूसँग भिजेर कुराकानी गरिरहँदाखेरि यहाँले चाहिँ के पाउनुभयो? फेरि पनि त्यही, हामीले विभिन्न जिल्लामा अघि सरले भन्नुभएको छ 3टा जिल्लामा नि तालिम गरिसक्यौँ स्वास्थ्य कर्मीहरूलाई। त्यहाँको त हामी झन्डै 100% स्वास्थ्य कर्मीहरूलाई तालिम गरिसक्यौँ, सबै स्वास्थ्य चौकी पुगेर। अब यहाँ काठमाडौँमा गर्दाखेरि पनि हामीले इन एन एभरेज 75-76 जनालाई हामीले 3 दिन तालिम दियौँ। कसैले पनि भने नि अघि जस्तै जलन सम्बन्धीको कहीँ पनि सुनेको छैन, कुनै पनि तालिम पाएको छैन। बिहान आउँदासम्म उहाँहरूलाई अलमल के हुने हो, के विषयको तालिम रहेछ, यसमा पनि धेरै कुरा सिक्ने छ र भन्या जस्तो थियो। अनि जब तालिम सकिएर 4 बजेतिर हुँदाखेरि चाहिँ ओहो यो त यति धेरै महत्त्वपूर्ण कुरा रहेछ, अहिलेसम्म त हामीले कहीँबाट सुनेकै छैन, यो त एकदम हामी चाहिँ अब यसमा लाग्छौँ। हामी रोकथाममा पनि यो गर्छौँ, उपचार पनि यो गर्छौँ, प्राथमिक उपचार हामीले सक्ने, र हामीलाई जलन बिरामी आयो भने कहाँ पठाउनुपर्छ भनेर एकदम प्रष्ट भयो। उहाँहरू एउटा प्रतिबद्धतासहित एकदम भनौँ न धेरै कुरा पो थाहा भयो भनेर एक्साइटेड भएर जानुभएको छ। आगलागी लागिहाल्यो भने के गर्ने, ग्यास लिकेज भयो भने के गर्ने भन्ने खालका तालिम चाहिँ धेरै भयो। अथवा चाहिँ जलन भइसकेपछि के गर्ने भन्ने त्यो चाहिँ छैन, हुनै सकेन है। यो नै हो। हामीले जस्तो बारुद यन्त्रको पनि काठमाडौँ, ललितपुर, भक्तपुर 3 ठाउँमा हामी भिजिट गरेर उहाँहरूसँग पनि इन्टरभ्यू गरेका छौँ, हामीले आर्टिकलहरू लेखेका छौँ। त्यसमा त्यही उहाँहरूको फोकस चाहिँ कसरी आगो निभाउने, आगो कसरी कन्ट्रोल गर्ने, मान्छेलाई रेस्क्यु गर्नेसम्मको उहाँहरूले तालिम दिनुभयो। तर अब रेस्क्यु गरेर जाने ठाउँ स्वास्थ्य कर्मी कहाँ हो, त्यहाँ चाहिँ अब जलनलाई कसरी उपचार गर्ने भन्नेमा ज्ञान सिप दुइटैको एकदमै कमी छ। जलन भइसके पश्चातको अवस्था के गर्ने भन्ने कुरा चाहिँ कतैबाट पनि जानकारी दिने प्रयास भएन अहिलेसम्मको अवस्था हेर्ने भने भनौँ न। म त सामान्य रूपमा जस्तो जलन सम्बन्धी उपचार हुने अस्पताल त अब उहाँहरू त विज्ञानै हुनुभयो, उहाँहरूले चाहिँ पर्याप्त गरिरहनु भएको छ होइन। जस्तो काठमाडौँमा चाहिँ अब यत्रो अस्पतालहरू छन्, जम्मा 7वटा अस्पतालमा मात्रै जलन सम्बन्धी उपचार गर्ने। तर कति बेला थाहा पनि छैन, जस्तै सुषमा कोइराला अस्पतालको कुराकानी गर्ने हो भने त्यहाँ के उपचार हुन्छ भने कति बेला थाहा नभए हुनसक्छ, धेरैलाई जानकारी छैन, कहाँ लाने भन्ने थाहा छैन। हजुर होइन छ, तर चाहिँ त्यहाँ के उपचार हुन्छ, त्यहाँ पनि अरू अस्पताल जस्तै हो कि भन्ने खालको आम नागरिकलाई त परेको छ नि। धेरैलाई चाहिँ जस्तो भनौँ न हामीले 2-4वटा केस त के पनि भेट्यौँ भने अब यो फर्पिङ त्यहाँ जलन हुँदाखेरि त्यो कीर्तिपुर अस्पतालकै बाटोबाट आएको छ बिरामी, तर अन्तै पुगेको छ होइन, उपचार हुन्छ कीर्तिपुरमा, ऊ आइपुगेछ अन्तै। अनि अन्त पनि अब त्यही हो, अस्पताल अब झन् प्राइभेटमा गयो भने त नलिने भन्ने कुरै भएन। अनि 2-4 दिन त्यहाँ राखिन्छ, खास उपचार हुन सक्दैन, पैसा पनि सकिन्छ। अनि फेरि उनीहरू अन्तिममा कीर्तिपुरै पुगेर उपचार गरेको देखियो। भने मतलब अब यसले त उसको भनौँ न त्यो जति छिटो उपचार हुन सक्थ्यो त्यो त हुन सकेन। यदि पहिल्यै कीर्तिपुर अस्पताल जानुपर्छ भन्ने थाहा पाएको भए त फरक हुन्थ्यो स्थिति। त्यसो र धेरै जानकारीको चाहिँ अत्यन्तै अभाव भएको चाहिँ भेटियो। जस्तै यहाँले भन्नु भने उपचारका हिसाबले अत्यन्त खर्चिलो छ जलन। हजुर, कुराकानी गर्नुभयो।
के छ यसको चाहिँ अलिकति प्रारूप बताइदिनुहोस् न, के हो यो? अत्यन्त अब कम अरू रोग जस्तै हो कि अथवा चाहिँ उपचारै नहुने भन्ने खालको एउटा मान्छेहरूलाई एउटा मानसिकता पनि त्यो छ, अथवा चाहिँ खर्च धान्न नसक्ने हो कि, अथवा त्यो आग लागि अथवा जलन हुने बित्तिकै तत्काल उपचार गर्न सक्यो भने त्यसलाई निवारण गर्न सक्ने हो कि के हो त? अब हाम्रो अनुसन्धानले के देखायो भने नि अब जलन भएपछि सालाखाला 26 दिन चाहिँ उपचारको निम्ति अस्पतालमा बस्नुपर्ने देखियो। अब कोही 6 महिना नै बसेका छन्, कोही 10-12 दिन, जस एभरेजमा 26 दिन। र उपचार खर्च चाहिँ झन्डै 1,75,000 जति देखियो सालाखाला। कतिको 6-7 लाख पनि लागेको छ होइन। तर यो उपचार खर्चमा चाहिँ यो एक्ज्याक्ट एमाउन्ट चाहिँ होइन, किनभने कीर्तिपुर अस्पतालमा, सुषमा कोइराला, इभन वीर अस्पतालमा पनि विपन्नहरूलाई धेरै छुटसहितको उपचार गरिन्छ। त्यसो साँच्चैकै पैसा दिनुपर्ने हो भने त्योभन्दा बढी लाग्थ्यो। एकातिर स्थिति यो छ। अर्कोतिर फेरि अनुसन्धानले के देखाएको छ भने 90% बढी जलनको समस्या चाहिँ आर्थिक रूपमा गरिब परिवारलाई पर्छ। भनेपछि उनीहरूले 1,75,000 कसरी जुटाउने? र यो अरू रोग जस्तो भनौँ न, अब इभन मुटुकै रोग लागेको छ भने पनि 1 हप्तापछि जाउँ, पैसा खोजेर जाउँ भन्न मिल्छ। तर यो त मिल्दैन। तपाईँको 5 मिनट मात्रै ढिला भयो भने मृत्यु हुन सक्ने सम्भावना छ। त्यसो र यो साँच्चैकै भन्ने हो भने विशेष गरेर त्यो जलनमा परेकाहरूको लागि चाहिँ त्यो जीवनभरि नै आर्थिक, मानसिक, सामाजिक रूपमा चाहिँ असर पर्ने हुँदो रहेछ यो जलन भयो भने होइन। उसको शारीरिक असर त परिहाल्छ, दाग बस्छ, कति अपाङ्गता हुन्छ। र एकजनालाई अपाङ्गता हुँदाखेरि सिङ्गो परिवारलाई असर परेको पनि हामीले भेटिया छौँ। कतिपय तपाईँको विवाह हुन लागेको चाहिँ क्यान्सल भएको, अथवा विवाह भइसकेको चाहिँ वैवाहिक जीवन बिग्रेको थुप्रै घटनाहरू छन्। तर यो वास्तवमा साँच्चै के भन्यो भने अलिक भयावह नै छ। विशेष हेर्नुपर्ने विषय चाहिँ हो यो। अब यहाँले अध्ययन पनि गरिरहनु भएको छ, अध्यापन पनि गरिरहनु भएको छ होइन। नेपालमा काम गर्ने स्वास्थ्य कर्मीहरूको हिसाबमा कुराकानी गर्ने भने उहाँहरू पछिल्लो समय जब यहाँहरूले अनुसन्धान गर्न थाल्नुभयो, यहाँहरूले यो तालिमहरू सम्पन्न गर्न थाल्नुभयो, त्यसपछिको अवस्था हेर्ने नै स्वास्थ्यकर्मीमा जलन सम्बन्धी उत्साह कतिको आएको पाउनु भएको छ? अथवा चाहिँ कलेजहरूले पनि अब यो पनि प्राथमिकतामा पर्यो, यसलाई यो विषय पनि अब समेटिनुपर्छ भन्ने त्यस्तो खालको कतिबाट कुरो आएको छ? अथवा यहाँले त्यस्तो प्रस्ताव लानु भएको छ? त्यस्तो छ? केही सफलता भएको छ। जस्तो एउटा चाहिँ यो 3टा जिल्लामा हामीले जहाँ काम गऱ्यौँ त्यहाँ चाहिँ अहिले सानोभन्दा सानो जलनको घटना भयो भने हामीलाई फोन आउनु थालेको छ। के गर्ने, फोका फुटाउँ कि नफुटाउँ, कहाँ पठाउने त लगभग उहाँहरूलाई थाहा भयो। यति साइजको छ, हामी गर्न सक्छौँ कि पठाइदिउँ, यो फोनै सिधै आउन थालेको छ। हामीले समुदायमा फोन दिएका छौँ, त्यो एउटा उत्साह भयो। अनि दोस्रो चाहिँ अब तपाईँहरू कहिले आउनुहुन्छ होइन, हाम्रो ठाउँमा पनि एउटा जलनको विशेष एउटा स्वास्थ्य कर्नर बनाउन पाए हुन्थ्यो। 2टा बेडको हाम्रो अस्पताल बन्दैछ, त्यहाँ बन्डको सम्बन्धी केही गर्न पाए हुन्थ्यो, तपाईँहरूको हामीलाई प्राविधिक सहयोग चाहियो भन्ने खालको गाउँपालिका तहबाट पनि त्यो इनिसिएसन भएको छ। त्यो चाहिँ एकदमै राम्रो उपलब्धिको रूपमा लिन सकिन्छ। दोस्रो चाहिँ स्वास्थ्य कर्मीबाट पनि त्यसरी फोनहरू आएको छ भने पढाउने तहमा चाहिँ हामीले सक्ने ठाउँहरूमा यो विषयमा कुराकानी गरेका छौँ। हामीले 3 महिनामा एउटा जलन पत्रिका पनि निकाल्छौँ। त्यसमा यो जलन सम्बन्धी, जलन भएका घटनाहरूको केसहरू, घटना अध्ययनहरू हामीले लेखेका छौँ। डाक्टरहरूको अनुभवहरू लेखेका छौँ, नर्सेसहरूको अनुभवहरू लेखाएका छौँ। अनि जनप्रतिनिधिहरूको पनि विचारहरू त्यो हामीले इन्टरभ्यू गरेर त्यो पनि लेखेका छौँ। त्यसले गर्दा नि केही तहमा चाहिँ एकदमै बिस्तारै यो आवाजहरू, जलन सम्बन्धी आवाज फैलिएको छ। अनि पढाउने ठाउँमा चाहिँ हामीले भर्खरै पूर्वाञ्चल विश्वविद्यालयको यो ब्याचलरको करिकुलम रिभिजन गरेका थियौँ। त्यसमा पनि यो जलन विषयलाई हामीले संलग्न गर्न सक्यौँ। हजुर त्यो छ। अनि अरू विषयहरूमा पहिल्यै भएको जलनकै विषयलाई पनि पढाउँदाखेरिका एस्पेक्टमा हामीले केही राम्रोसँग फोकस गरेर लान सकियोस् भन्ने हिसाबले चाहिँ यो कलेजमा पढाउने टिचरहरू र विद्यार्थीहरूलाई पनि यो एक दिने यो ओरिएन्टेसन अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पक्कै पनि यसले राम्रो गर्छ भन्ने लागेको छ। त्यसो भए विद्यार्थीमा पनि यसको जलनप्रति उत्साह छ, यो पढ्नै पर्ने रहेछ भन्ने छ। पढाउनेलाई पनि यो चाहिँ अनिवार्य रहेछ, हामी अन्यत्र दौडिरहेका छौँ, जलन त भयावह जस्तो छ भन्ने खालको एउटा उपलब्धिमूलक सिकाइ भएको छ। केही विद्यार्थीहरूले त्यसमा यो आर्टिकलहरू पनि लेखेर हाम्रो जलन पत्रिकामा छापिएका पनि छन्। उहाँहरूमा एक खालको उत्साह, यसमा काम गर्नुपर्छ, रोकथाममा काम गर्नुपर्छ। सरले भन्नु होला, यो त झन्डै 95% घटना त रोक्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। त्यसमा 2टा पाटो, एउटा रोकथाम त अति नै महत्त्वपूर्ण भयो,
त्यसले गरेर त यो पैसा दाग यो जीवनभरिको समस्या सबै रोकिदिन्छ नि। अब जलन भन्ने बित्तिकै धेरै मानिसलाई आगोको लागि भयो अथवा चाहिँ आगोले पोल्यो अथवा ग्यासले पोल्यो अथवा चाहिँ कुनै किसिमको आगोसँग सम्बन्धी मात्रै भन्ने एउटा बुझाइ छ होइन। यहाँले भनेअनुसार 5 किसिमका जलनका घटनाहरू चाहिँ हामीले उजेलमा पारेका छौँ। त्यो भन्यो भने मिल्छ कि मिल्दैन? हामी जलन भन्ने बित्तिकै यहाँले भनेको तापबाट हुने अथवा तातिलो झोलबाट हुनेलाई चाहिँ नगर्नेमा राखेको छ नि। अब यो के रहेछ भने हुन्छ फेरि बढी चाहिँ आगोबाटै हुन्छ, किनभने भान्सामा भन्ने बित्तिकै होइन 68% चाहिँ आगो र तातो पदार्थबाटै हो। अब अहिले जस्तो भनौँ न एसिडको कुराहरू चाहिँ व्यापक रूपमा आइरहेछ होइन। तर त्यो खास भन्यो भने सङ्ख्याको हिसाबले भन्यो भने आगोको जला। तर तपाईँले भन्नुभएको जस्तो जलन भन्ने बित्तिकै आगोले पोलेको भन्ने मात्रै बुझ्ने चलन चाहिँ छ। तर त्यो 5 प्रकारको जलन रोक्न आवश्यक छ जस्तो चाहिँ। तर राम्रो कुरा यसपालि अब भनौँ न काठमाडौँ महानगरपालिकाले चासो देखाएको छ होइन। काठमाडौँ फेरि नेपालमा हाम्रो अनुभव के छ भने काठमाडौँ महानगरपालिकाले सुरु गरिसकेपछि अरूले धेरैले अनुसरण गर्दा रहेछन्। जस्तो अहिले हामीलाई नै अब धादिङबाट त्यसपछि यो सर्लाहीको बरथुवा नगरपालिका महोत्तरीबाट यस कुरा आइसकेको छ। हामी तुरुन्तै जाँदै पनि छौँ। 7वटा जिल्लामा चाहिँ यो जलन रोकथामको निम्ति र प्राथमिक उपचारको निम्ति हामी सगुन संस्था कीर्तिपुर अस्पताल हामी सबै मिलेर जाँदैछौँ। देश अलिकति उत्साहजनक नै छ। भनेपछि अहिले स्थानीय सरकारले जलनलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको एउटा सहकार्यमा यहाँले काम गरेको पनि एउटा उपलब्धिमूलक नै मान्नु पर्यो। त्यसलाई धेरै उपलब्धि। सिकाइका कुराकानी गर्दा यहाँहरूको स्वास्थ्य कर्मीहरूलाई अहिलेसम्मको हिसाबमा कुराकानी गर्ने हो भने उपलब्धि चाहिँ कति भएको देख्नु भएको छ यहाँले? उहाँहरू अब त्यो गाउँसम्म पुगेर जुन जुन अस्पतालमा स्वास्थ्य केन्द्रमा यहाँले तालिम दिइरहनु भएको छ होइन। उहाँहरूले फोन त आइरहेको छ, यहाँले भनिसक्नु भएको छ, त्यो महत्त्वपूर्ण उपलब्धि पनि हो। यदि उहाँहरूले अन्त सिकाउनु जानको लागि यो भयो भने खालको त्यहाँ कुनै समस्या देखियो भने के गर्ने भन्ने खालको त्यस्तो केही आएको छ? एउटा त यो जुन कोभिडको यो 20लाई अलिकति समस्या पार्यो, त्योभन्दा अगाडि हामीले जुन तालिम गरेका जिल्लाहरूमा झन्डै 1.5 वर्षसम्म त एउटा पनि घटना भएन जलन सम्बन्धीको, एउटा पनि घटना भएन। अनि यो कोभिड भइसकेपछि अब लकडाउन विभिन्न समस्याले हाम्रो पनि आउने जाने अलिक कम भयो। त्यो कारणले जस्तो धनुषामा त्यो पटाखा पड्केर 3टा बच्चाहरूलाई अलिकति समस्या त्यो भयो। बाँकी ठाउँमा त झन्डै 0मै पुर्याउन सक्यौँ हामीले होइन रोकथामको हिसाबले। त्यस कारण त्यो कुरा चाहिँ एकदमै एउटा राम्रो उपलब्धि। अर्को चाहिँ अब स्वास्थ्य कर्मीमा चाहिँ हामीले यो तालिम सँगसँगै सुषमा कोइराला अस्पतालमा चाहिँ 1 हप्तासम्मको त्यो ड्रेसिङ विभिन्न तत्काल म्यानेज गर्ने कसरी स्वास्थ्य चौकीमा भने 1 हप्ता तालिम पनि गरेका थियौँ। त्यसले गर्दा राम्रो उपलब्धि छ। अहिले त सिधै भनौँ न त्यस्तो खालको अलि ठुलो रेफर गर्नुपर्ने प्रेसन गर्नुपर्ने बिरामी सिधै अस्पतालहरूमा आउन सकेको छ। हामीसँग भन्दा पनि अहिले डाइरेक्टली सुषमा कीर्तिपुर र समुदाय बीच यो स्वास्थ्य चौकी कर्मचारी बीचमा सञ्चार हुन थालेको छ। त्यो राम्रो उपलब्धि। हिजो कहाँ जाउँ के गरौँ भन्ने हुन्थ्यो, अहिले गाउँमा जलन भइहाल्यो भने कुनै पनि तापले पोलिहाल्यो भने हामी चाहिँ तुरुन्तै अस्पताल जानुपर्छ, स्वास्थ्य कर्मीसँग पुर्याउनु पर्छ भन्ने सन्देश पुगेको छ। कतिपय अध्ययन अनुसन्धानहरू हुन्छन्, ती अनुसन्धान चाहिँ अब धेरै मिहिनेत गरेर अनुसन्धान गरिन्छ, ती ठेलीका ठेली प्रतिवेदन चाहिँ थन्केर बस्छ, त्यसको उपयोग हुँदैन भन्ने बेलामा मिडियादेखि जताततै चर्चा पनि आउँछ। यो जलनमा कसैले ध्यान नदिएको अवस्थामा यहाँहरूले अत्यन्त महत्त्वपूर्ण आफ्नो समय दिएर अब कसैले चासो नलिएको कुरालाई अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ होइन। बाहिरदेखि जस्तै अरू अनुसन्धान जस्तै यो पनि थन्किएर बस्ने हो कि के छ? यहाँको आगामी योजना चाहिँ के छ? अब अनुसन्धान विभिन्न प्रकारको हुन्छ होइन। अब हामी यसलाई चाहिँ यो पार्टिसिपेटरी एक्सन रिसर्च सहभागितामूलक कार्यगत अनुसन्धान भन्छौँ। यो चाहिँ यो अनुसन्धानको पुरै प्रक्रियामा सुरुदेखि अन्तिमसम्म नै समुदाय, त्यसपछि स्थानीय सरकार र अनुसन्धानकर्ता संस्थाको तर्फबाट हामीहरू त्यो 3 थरी नै संलग्न भएको छौँ सुरुदेखि नै। र अनुसन्धान गर्दै अनुसन्धानको परिणाम अनुसार त्यसलाई कसरी समाधान गर्ने भनेर योजना बनाउँदै त्यो योजनालाई कार्यान्वयन गर्दै फेरि त्यसबाट सिकेको कुरा सिकाइ अनुसार चाहिँ त्यो कार्यान्वयन प्रक्रियालाई परिवर्तन गर्दै अझ प्रभावकारी बनाउनको लागि हामीले लगभग यो 3टा जिल्लाको 3टा गाउँपालिकामा यसरी बिताएका हौँ। त्यसरी हामी चाहिँ यो अनुसन्धानको लागि भनौँ न कुनै लेख लेख्नको लागि अथवा पुस्तक लेख्नको लागि अथवा थेसिस लेख्नको लागि गरिने अनुसन्धान मात्रै नभइकन यो चाहिँ कार्यगत अनुसन्धान नै
भएको भएर यो चाहिँ भनेपछि यहाँहरूको अनुसन्धान कार्यान्वयन हुनु पर्यो भन्ने हिसाबले यहाँहरू तल्लो तहसँग पुगेरै काम गरिरहनु भएको। हजुर कार्यान्वयन भयो पनि भनौँ न, 3 वर्ष भइसक्यो। हजुर अब योजना के छ? अब यो योजना यहाँले यति काम गरिरहँदाखेरि अबको त भविष्यको प्लानिङ त होला नि त। अब हामी यो अनुसन्धानबाट यो निष्कर्ष निस्किएको छ, स्थानीय सरकारहरूसँग यहाँले तालिमदेखि सबै काम गरिरहनु भएको छ, अबको बाटो यो भन्ने त के होला नि? हजुर अब जस अहिलेसम्म यो जलनको विषय व्यापक रूपमा बहसमा आएको छ र अबको हाम्रो सोचाइ चाहिँ हाम्रो भन्ने मतलब हाम्रो अनुसन्धान गर्ने संस्था सगुन अब काठमाडौँ महानगरपालिकाले पनि सुरुवात गरिसकेको छ, कीर्तिपुर सुषमा कोइराला अस्पताल लगायत। अनि हामी चाहिँ यो इन्टरबान्स भन्छ, यो चाहिँ विश्वव्यापी रूपमा जलन सम्बन्धी अघि नै भने यस्तो कार्यगत अनुसन्धान गर्ने संस्था हो। उहाँहरूको नै हामीले प्राविधिक सहयोग पाइरहेछौँ। अबको हाम्रो सोच चाहिँ यो जुन हामीले परिणाम पायौँ त्यसबाट हामी पनि उत्साहित भएको छौँ। नेपालमा जलनमुक्त समुदाय निर्माण अभियान भनेर चाहिँ सुरुवात गरेका छौँ, जस जलन नै हुन नदिने। किनभने अनुसन्धानले के देखाएको छ भने थोरै कुरा मात्रै गर्ने हो भने 95% भन्दा बढी जलनको घटनालाई रोक्न सकिन्छ। त्यसरी भइहाल्यो भने उपचार गर्ने एक ठाउँमा छ, तर हाम्रो खास अझ उद्देश्य चाहिँ जलनको घटना हुन नै नदिने। हामी त्यो अभियान सुरुवात भइसकेका छ। हामी सबै सरकारहरू वालाहरू लागेर अब यसलाई अझ हामी व्यापक रूपमा बढाउँदैछौँ। हामी तुरुन्त नै 6-7 वटा जिल्लामा चाहिँ यो कुराहरू लाँदैछौँ उहाँहरूसँग सहकार्य गर्नको लागि। स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारसँग पनि यहाँले आफ्नो पहुँच पुर्याउँदै हुनुहुन्छ। हजुर अब हामीलाई एउटा चाहिँ के छ भने अब यो जलन सम्बन्धी स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म उहाँहरूले जलन रोकथामको निम्ति र जलनको प्राथमिक अथवा जलनको उपचारको निम्ति नीति बनाउनु पर्ने चाहिँ आवश्यकता छ। किनभने नीति निर्माण गर्ने त सरकारले नै हो होइन। त्यसो भएर अब त्यसको निम्ति पनि उहाँहरूसँग छलफल सुरुवात भएको छ। त्यसो भएर हामी यो प्रचार प्रसार गर्ने अथवा जनतासम्म पुग्ने गर्छौँ, त्यसपछि कार्यक्रमहरू लैजान्छौँ। नीति पनि भयो भने अनि त्यस दुईटैको तालमेलले चाहिँ हामी साँच्चै जलनमुक्त समाज बनाउन सक्छौँ। नीति अभाव कारणले यसलाई जति जहाँ पुर्याउनु पर्ने त्यो पुर्याउन सक्ने अवस्था रहेन। हजुर किनभने यो रोकथामको निम्ति त्यो 3टा पक्ष हामीले महत्त्वपूर्ण देखिया छ यो अनुसन्धानबाट। एउटा चाहिँ संरचनागत परिवर्तन, जस्तो चुलो कस्तो बनाउने अथवा ग्यासको चुलो कस्तो हुनुपर्छ, इलेक्ट्रिसिटी त्यो वायरिङ कस्तो हुनुपर्छ, यो संरचनाको अभावले जलन भएको छ। अर्को चाहिँ यो नीति छैन, नीति बनिया छैन भनौँ न। अनि तेस्रोमा चाहिँ यो ज्ञानको अभाव। ज्ञानको अभावमा हामी व्यापक रूपमा लैजान्छौँ, संरचनाको कुरा पनि हामी लैजान्छौँ, नीति पनि भयो भने हामी एकदम सफल हुन सक्छौँ। हस्, यहाँहरूको महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जलनसँग सम्बन्धित केही कुरा यहाँलाई जानकारी गराउने प्रयास गऱ्यौँ। सरकारले जलनसँग सम्बन्धित नीति बनाउन नसक्दा धेरै समस्याहरू छन्। ती समस्या समाधान गर्नको लागि सगुन संस्थाले गरेको अनुसन्धानले एउटा राहत पनि ल्याएको छ। सरकारलाई पनि त्यसले केही मद्दत पुग्छ। स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले त सगुनसँगको सहकार्यमा तालिम नै सम्पन्न गरिसकेको छ। अन्य स्थानीय सरकारले पनि जलनसँग सम्बन्धित काममा सहकार्य गरेर जलनलाई न्यूनीकरण गर्नको लागि पक्कै पनि आफ्नो तर्फबाट काम गर्छ भन्ने आशा राख्न सकिन्छ। सरकारले पनि जलन सम्बन्धी नीति बनाउनको लागि अब ध्यान देला कि भन्ने आशा गरौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।